श्री राम के पड़सरी मसाई के कैसे को मजा ले ना कर बनवाते हो है बेटे बनी बेटे हो कति सी रुपया पूरे गए यार भाई बेटे बनी बेटे ना तो वहां आटा अरे बड़ा ए पौडेल ब्रदर समृद्धि लेखेको छ त स्टिकर हानेको छ त आधा लेखेको कसले लेखे दादा ओके गाना चिन्नु सकिनै भन्दै आफै गाना गाइदिएपछि अनि किन नचिन्ने हो त नि होइन अनि त्यस्तो साह्रो राम्रो गाना पनि बजाउन आउँदैन गानाको लागि घाँटी पनि त्यस्तो राम्रो छैन जति सुरिलो हुनुपर्ने हो अब आजको दिन चाहिँ यत्तिकै नै गइहाल्यो हजुरहरूलाई अब कस्तो लागिरहेको छ हाम्रो यो डेली ब्लग जुन चाहिँ दुई तिन दिनमा मात्रै आउँछ सुशीललाई पनि चिमफुलाकलाई हेरिसक्नु भएको छ केही न केही नयाँ कन्टेन्टहरू सोचेर म हजुरहरूलाई डेली अपडेट गर्नेछु अब आजको यो कस्तो लाग्यो डु लेट मी नो कमेन्ट गर्नुहोला अब के अतरङ्गी कामहरू गर्नुपर्नेछ होइन हजुरहरूले के हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला यति भन्दै म सुनिल पौडेल यो तातो सहर भैरवबाट बिदा माग्दछु थ्याङ्क यू जय नेपाल सुरात्री